नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना विरुद्धको खोपले मान्यता पाएसँगै नेपाल भित्राउने सरकारको तयारी। आयात र भण्डारणको उचित व्यवस्था गर्न समिति गठन। अनुसन्धान गर्ने संस्थाहरूले परीक्षणका लागि नेपालमा थप 1913 जनामा कोरोना संक्रमण, 15 जनाको मृत्यु, 2349 जना निको भए। 3 देशका लागि प्रस्तावित राजदूतको नाम संसदीय समितिबाट अनुमोदन। एमसीसीको लागि निर्णायक भूमिका खेल्ने कतिवटाको प्रतिबद्धता। प्रस्ताव गरेको होइन। सरकारले गैर कानुनी रूपमा आवास क्षेत्रमा डोजर लगाएको भन्दै काठमाडौँको बालाजुमा प्रदर्शन, नेवार बस्तीलाई मास्न खोजेको आरोप। गत आर्थिक वर्षमा कुल बजेट खर्चको 1% बेरुजु। स्थानीय तहको बेरुजु रकम 4 अर्ब 22 करोड। म्यानमारमा सम्पन्न चुनावको परिणाम सेना समर्थित दलद्वारा अस्वीकार, धाँधली भएको भन्दै पुनः निर्वाचन गराउन माग। र नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल भोलि। खेलाडीमा कोरोना देखिएपछि नेपाली टोली दबावमा। प्रभाव विश्व नै करिब 11 महिनादेखि महामारीको सामना गरिरहेको छ। तर पछिल्लो हप्ता केही सकारात्मक सन्देशहरू पनि छन्। विभिन्न प्रयोगशालामा खोप बनेको र त्यो निकै नै सफल भएको भनेर दाबी गरिएको छ। सँगसँगै नेपालले पनि नेपालभित्र ल्याउनका लागि तयारी थालेको छ। हो विष्णु, र त्यसै गरी सरकारले पछिल्लो समय खोप ल्याउनका लागि जुन तयारी गरिरहेको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भने जुन भण्डारणको कुरा आउँछ त्यसको लागि चाहिँ अझै पनि चुनौतीहरू पनि छन् र उचित व्यवस्थापनका लागि भनेर सरकारले समिति पनि गठन गरिसकेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले कोरोना भाइरस संक्रमण विरुद्धको खोप तयार हुने बित्तिकै नेपाल भित्राउने भएको छ। खोपको परीक्षण सफल हुनासाथ भित्र्याउनका लागि सरकारले 3 सदस्यीय कार्यदल गठन गरेको छ। मन्त्री परिषद बैठकले कोरोनाको खोपका लागि कार्ययोजना स्वीकृत गर्दै खोप भित्र्याउने तयारीका लागि कोरोना विरुद्धको खोप यथाशक्य छिटो ल्याउन अर्थ, स्वास्थ्य तथा परराष्ट्र सचिव सम्मिलित टोली गठन गरेको हो। उनी खोप नेपालमा उपयोग गर्न खोप सम्बन्धी प्रस्ताव तथा कार्ययोजना स्वीकृत भएको छ। सँगै हामीले स्वास्थ्यसँग सम्बन्धित कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचार बापत अस्पतालहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी तेस्रो संशोधन आदेश 2077 स्वीकृत भएको छ। बैठकले कोरोना परीक्षण सहित सम्पूर्ण उपचार सेवा सरकारी प्रयोगशाला र स्वास्थ्य संस्थामा निशुल्क गर्ने निर्णय गरेको छ। यस्तै बैठकले मन्त्री परिषदका सबै सदस्यको यस वर्षको चैत मसान्तसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय गरेको छ। कोरोना महामारीलाई हेर्दै सरकारी अस्पतालहरूलाई अनुदान उपलब्ध गराउन सरकारले तेस्रो संशोधन आदेश समेत स्वीकृत गरेको छ। त्यस्तै सरकारले नेपालमै रासायनिक मल उद्योग स्थापना गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाल रहने गरी 3 सदस्यीय कार्यदल गठन भएको छ। कृषि मन्त्रालयको प्रस्तावमा G2G मार्फत रासायनिक मल किन्न बैठकले स्वीकृति पनि दिएको छ। सरकारले आगामी मङ्सिर 30 गतेसम्म सीमा नाका बन्द जारी राख्ने निर्णय गरेको छ। भारतसँग अहिले 10 वटा प्रमुख नाकामा आवत जावत कायमै राखेर त्यसबाहेकका नाकामा कडाई यथावत राख्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। सरकारले नेपालमा चिया खेतीको दिगो विकासका लागि अमेरिकाबाट 17 करोड 50 लाख डलर सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ।
कोरोना भाइरस विरुद्धको खोपको सफल परीक्षणको खबर बाहिर आउन थालेका छन्। यी सफल परीक्षणले महामारी छिट्टै नियन्त्रणमा आउने आशा पलाएको छ। तर परीक्षण सफल भएका कोरोना भाइरस विरुद्धको खोपले छिट्टै प्रगति हासिल गरेको अवस्थामा खोप भण्डारणमा समस्या देखिने भएको छ। विश्व नै कोरोना भाइरस विरुद्धको खोपको पर्खाइमा छ। केही राष्ट्रहरूले कोरोना विरुद्धको खोपमा उल्लेखनीय प्रगति समेत हासिल गरिरहेको तथ्य बाहिर आइरहेको छ। हालै अमेरिकी कम्पनी फाइजर र जर्मन कम्पनी बायोएन्टिकले संयुक्त रूपमा निर्माण गरेको कोरोना भाइरस विरुद्धको खोप तेस्रो चरणमा 90% प्रभावकारी भएको बताइएको छ। यस्तो अवस्थामा नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप कहिले आउँछ भन्ने चर्चा परिचर्चा हुन थालेको छ। साथै नेपाल सरकारको मन्त्री परिषदको बैठकले पनि कोरोना विरुद्धको खोप खरिद गर्न 3 सदस्यीय समिति गठन समेत गरिसकेको छ। तर यदि खोपले सफलता हासिल गरी नेपालमा आएको अवस्थामा कोरोना भाइरस विरुद्धको खोप भण्डारण गर्ने कोल्ड चेन तथा जनशक्ति अभाव हुने देखिन्छ। खोप सम्बन्धी एउटा छुट्टै शाखा छ। उक्त शाखाले विभिन्न कामहरू गरिराखेको छ। मन्त्रालयले विज्ञहरूको टोली नै बनाएर त्यसका सन्दर्भमा विभिन्न गर्नुपर्ने कामहरूको प्रस्ताव पनि बनाएर छलफलका लागि मन्त्री परिषदसम्म पुगेको अवस्था छ। हाल नेपालमा खोप भण्डारण गर्ने कोल्ड चेनको भौतिक संरचना 2 देखि 8 डिग्री सेन्टिग्रेडको मात्र छ। तर हाल अमेरिकी र जर्मन कम्पनीले सफलता हासिल गरेको कोरोना विरुद्धको खोप भण्डारणका लागि 0 भन्दा 70 सेन्टिग्रेड मुनिको तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ, जसलाई अल्ट्रा कोल्ड चेन भनिन्छ र यस्तो खालको कोल्ड चेन नेपालमा छैन। त्यसका लागि कोरोना भाइरस विरुद्ध विभिन्न देशमा विकास भइरहेका खोप र त्यसको प्रक्रियाका आधारमा नेपालमा भित्रने खोपका लागि आवश्यक पर्ने स्रोत तथा साधनका बारेमा अध्ययन र कार्य थालनी भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। भण्डारण क्षमताहरू, भण्डारण गर्ने ठाउँहरू, तिनलाई मर्मत गर्ने कामहरू अगाडि बढेका छन्, त्यसै अनुसार भइरहेको छ। तर कुनै अन्तर्राष्ट्रिय अनुसन्धान गर्ने संस्थाहरूले परीक्षणका लागि आलेख गरेको जुन निकालिएको लेख अनुसार चाहिँ जुन तापक्रममा राख्ने भनिएको छ त्यो तापक्रममा पहिले पनि भ्याक्सिनहरू राखिने नभएको हुनाले त्यस्ता खालका तापक्रमहरू फेरि हामीले छुट्टै तरिकाले मेन्टेन गर्नुपर्ने हुन सक्छ। अन्तिम नतिजा नआइसकेको भए पनि खोपको सफल परीक्षणले विश्व समुदायमा नयाँ उत्साह पलाएको छ। अमेरिकाले बनाएको खोपको 2 मात्रा 3 हप्ताको अन्तरालमा दिनुपर्ने भएकाले खोपको परीक्षण सफल भएको अवस्थामा खोप भण्डारणका लागि नेपालमा मात्र नभएर अन्य मुलुकमा पनि भण्डारणमा चुनौती आउने देखिएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1913 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,022 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 1,154 पुरुष र 759 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 2,04,242 पुगेको छ। काठमाडौँ उपत्यकामा 973 जना संक्रमित थपिएका छन्। तीमध्ये 764 काठमाडौँ, 126 ललितपुर र 83 जना भक्तपुरका रहेका छन्। त्यस्तै प्रदेश 1 मा 160, प्रदेश 2 मा 70, बागमती प्रदेशमा 1149, गण्डकीमा 193, लुम्बिनी प्रदेशमा 235, कर्णालीमा 18 र सुदूरपश्चिम प्रदेशमा 88 जना संक्रमित थपिएका हुन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 38,461 रहेको छ। तीमध्ये काठमाडौँमा 17,045, भक्तपुरमा 1,292 र ललितपुरमा 2,512 जना रहेका छन्। सक्रिय संक्रमित मध्ये 29,384 जना होम आइसोलेसनमा र 9,077 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 373 जनाको सघन उपचार कक्ष र 87 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 2,300
549 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,64,592 पुगेको छ। नेपालमा निको हुनेको दर 80% रहेको छ। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 15,84,317 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। अहिले देशभरका क्वारेन्टिनमा बस्नेहरूको संख्या 974 मात्रै रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1189 पुगेको छ। संघीय संसदको संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। संसदीय सुनवाई समितिको बिहिबारको बैठकले अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्माको नाम सुनवाईपछि अनुमोदन गरेको हो। बैठकमा सांसदहरूले प्रस्तावित राजदूतहरूको कार्यदक्षता, कार्ययोजना र राजदूतमाथि लागेका आरोपहरूका बारेमा जिज्ञासा राखेका थिए। अगाडि बढाउन नसक्ने हामी छौँ अनि यसमा तपाईले भनेको कुराले उसले थप दिँदा पनि हामीले लिने कुराको चाहिँ अगाडि जान सक्ने स्थिति नहुँदा के भूमिका खेल्न सक्नुहुन्छ? किन यहाँ हुन सकेन? यो निर्णय गरेर उहाँले पनि त्यो त्यसरी अलिकति आफूलाई दूरगामी ढङ्गले यो व्यक्तिले अहिले जबसम्म म कमसेकम प्रधानमन्त्री छु त्यति बेलासम्म यहीँ राख्नुपर्छ भन्ने कोणबाट विचार पुर्याउन सक्नु भएन कि भन्ने एउटा कुरा मलाई पनि लागेको हो। सांसदका प्रश्नको जवाफमा प्रस्तावित राजदूतहरूले आफू सम्बन्धित देशसँगको कूटनीतिक सम्बन्ध बलियो बनाउने, त्यहाँ रहेका नेपालीको हितमा काम गर्ने, विदेशी लगानी भित्र्याउने लगायतका प्रतिबद्धता व्यक्त गरेका छन्। उपयुक्त कुराहरू पनि छन्, केही बुझाइको फरकले उठेका कुराहरू पनि छन्। हाम्रो बुझाइको फरकको कारणले उठेका विषयहरूमा यो बुझाउने काम चाहिँ मेरो हुन्छ। सार्वजनिक जवाफदेहीको काम गर्दाखेरि मान्य सभापतिज्यू, म विनम्र आग्रह गर्न चाहन्छु त्यो ठुलो आँखामा कहिल्यै पनि दोषी देखिन नपरोस् भन्ने मर्ममा रहेर काम गरेको म दोहोऱ्याउन चाहन्छु। दुईटा देशको बिचको चाहिँ हवाई सेवाको जुन चाहिँ कुरा छ त्यो गर्न सक्यो भने र चाहिँ केही सडक सम्झौताहरू गर्न सकियो भने र जुन युनेट र यो युएन हेबिटेटको जुन चाहिँ केन्यामा अफिस छ। संसदीय सुनवाई समितिबाट अनुमोदित भएका प्रस्तावित राजदूतहरूलाई राष्ट्रपतिले नियुक्त गर्ने कानुनी व्यवस्था रहेको छ। खतिवडा पूर्व अर्थमन्त्री तथा प्रधानमन्त्री केपी ओलीका आर्थिक सल्लाहकार हुन् भने रेग्मी मुख्य सचिवबाट राजीनामा दिएपछि राजदूतमा सिफारिस भएका हुन्। असोज 15 गते बसेको मन्त्री परिषदको बैठकले खतिवडा, रेग्मी र विकलाई राजदूतमा सिफारिस गरेको थियो। आर्थिक वर्ष 2076-77 कुल बजेट खर्चको 1% रकम बेरुजु देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयले अर्थमन्त्री विष्णु पौडेललाई आज बुझाएको आन्तरिक लेखा परीक्षण प्रतिवेदन आलेप अनुसार गत आर्थिक वर्षमा 11,39,55,00,000 बेरुजु देखिएको छ। सो रकम गत वर्ष खर्च भएको 10,93,55,00,000,000को 1% देखिएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 11,10,45,00,000,000 रुपियाँ खर्च हुँदा बेरुजु 17,21,00,00,000 देखिएको थियो। अघिल्लो वर्षको तुलनामा बेरुजु घटेको देखिएको छ। समग्र बजेट खर्च नै अघिल्लो वर्षभन्दा घटेका कारण बेरुजु रकम पनि घटेको देखिएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। प्रतिवेदन अनुसार सबैभन्दा बढी स्थानीय तहमा 4,22,00,00,000 बेरुजु देखिएको छ। स्थानीय तहको आन्तरिक लेखा प्रणालीको सही व्यवस्थापन नहुँदा बेरुजु बढ्ने क्रममा देखिएको छ। आन्तरिक लेखा परीक्षणमा जनशक्ति विकासमा स्थानीय तहमा सशक्त गरिनुपर्ने आवश्यकता पनि महालेखाले औँलाएको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयको 1,84,00,00,000, स्वास्थ्य मन्त्रालयको 1,52,00,00,000, रक्षा मन्त्रालयको 58 करोड, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 60 करोड बेरुजु देखिएको छ।
गत वर्ष कोरोना रोकथाम, नियन्त्रण र उपचारमा भएको आकस्मिक खर्चका कारण स्वास्थ्य मन्त्रालयको बेरुजु उच्च देखिएको छ। नेपाली सेनाको खर्चमा पनि ठूलो बेरुजु देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयले गत आर्थिक वर्षमा 1376 सरकारी कार्यालयको 14368 कार्यक्रमको आन्तरिक लेखा परीक्षण गरी अर्थ मन्त्रालय समक्ष प्रतिवेदन बुझाएको छ। सरकारले गैर कानुनी रूपमा आवास क्षेत्रमा डोजर लगाएको भन्दै बालाजु बाइपासका बासिन्दा आन्दोलित भएका छन्। सो क्षेत्रको सडक भत्काउने कार्य तत्काल अघि नबढाउनु भन्ने सर्वोच्चको आदेश विपरीत डोजर चलाइएको भन्दै उपत्यका सडक विस्तार सङ्घर्ष समितिको अगुवाईमा प्रदर्शन भएको छ। बाटोको दुवै क्षेत्रमा नेवारहरूको पुरानो बस्ती मास्ने उद्देश्यले विस्तार अगाडि बढाइएको स्थानीयको भनाइरहेको छ। आदेश नमानिकन यहाँ कसैको घर चाहिँ नभत्काउनु नचुनु भनेर चाहिँ बकाइदा आदेश हुँदाहुँदै पनि माथिको आदेश भनेर चाहिँ यसरी एकतर्फी चाहिँ अन्यायपूर्ण रूपमा चाहिँ यहाँ चाहिँ दमन गरिएको छ। यसअघि स्थानीयहरूले शक्तिको आडमा जबरजस्ती घर भत्काइएको भन्दै बालाजु चौकीमा समेत धरना दिएका थिए। जनप्रतिनिधिले भने सडक विस्तारको लागि मुआब्जा वितरण भइसके पनि स्थानीयले अवरोध गरेको गुनासो गरेका छन्। मान्छेलाई उठाएको मात्रै हो, यो पाइप माथि पनि घर बन्छ र के हो? यो पाइप माथि घर बन्छ, त्यत्रो धाराको पाइप छ, त्यो पाइप भत्कायो भनेर भन्छ। अब सोबासी भन्दा के भन्छ त्यो मलाई थाहा छैन। उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँले बालाजु बाइपासदेखि महेन्द्र पार्क क्षेत्र 265 मिटर दूरी सडक विस्तार गर्न लागिएको जानकारी दिएको छ। स्थानीयको अवरोधका बावजुद पनि ठूलो संख्यामा प्रहरी परिचालन गरी सडक विस्तारको काम भने भइरहेको छ। राज संस्थाको पुनर्स्थापनाको पक्षमा वीर गोर्खाली नामक समूहले विराटनगरमा बिहिबार बृहत मोटरसाइकल र्याली आयोजना गरेको छ। र्यालीमा सहभागीले राजनीतिक दलबाट जनता दिक्क भइसकेको हुँदा राजतन्त्रको विकल्प नभएको बताएका छन्। मुलुकलाई नै राजनीतिक दलहरूले अस्तव्यस्त बनाएको राजतन्त्रको पुनरागमन सोही कारण अपरिहार्य भएको पनि र्यालीमा सहभागीको भनाइरहेको छ। र्यालीमा सहभागीले कोरोना महामारीका क्रममा समेत सरकार गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। मुलुकमा राज संस्था पुनर्स्थापना नभएसम्म स्थिरता कायम हुन नसक्ने भन्दै र्यालीमा सहभागीले प्रदर्शन गरेका हुन्। र्यालीका क्रममा सहभागीले राजा आऊ देश बचाऊ, 2072 सालको संविधान खारेज गर, 2047 सालको संविधान लागू गर, गणतन्त्र धोका हो लगायतका नारा लगाएका थिए। राज संस्था पुनर्स्थापनाको माग गर्दै देशका विभिन्न स्थानमा केही दिनदेखि प्रदर्शन हुँदै आएको छ। प्रभा, विश्वकै ठुला भनिएका धर्मगुरुहरूमाथि बन्धक बनाइएको, यौन शोषण गरेको, बलात्कार गरेको लगायतका आरोपहरू लाग्दै आएका छन्। नेपालमा पनि तपस्वी रामबहादुर बमजन केही समयदेखि यस्तै आरोप खेप्दै आएका छन् र प्रहरीले अनुसन्धान प्रक्रिया पनि अगाडि बढाएको लामै समय बितिसकेको छ। पक्कै र पछिल्लो समय प्रहरीको सक्रियतामा कारबाही प्रक्रियालाई अगाडि बढाइएको छ भने यही क्रममा अदालतको म्याद टाँस पनि उनकै घरमा गरिएको छ। अब यसै सम्बन्धी थप खबर। बलात्कार मुद्दामा तपस्वी भनिएका रामबहादुर बमजनमाथि कारबाही प्रक्रिया अघि बढेको छ। मुद्दा प्रक्रिया अघि बढाउन बमजनको बारा निजगढ स्थित घरमा अदालतको म्याद टाँस गरिएको छ। तपस्वी रामबहादुर बमजनको बाराको निजगढ नगरपालिका वडा नम्बर 12 बुङजोर स्थित घरमा प्रहरीले अदालतको म्याद टाँसेको छ। आफ्ना अनुयायीमाथि हत्या र बलात्कारको आरोप लागेका बमजनलाई जिल्ला अदालत सर्लाहीमा हाजिर हुन आउनु भन्दै म्याद टाँसिएको हो। जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीले बमजन विरुद्ध रौतहटकी गङ्गामाया तामाङलाई बलात्कार गरेको अभियोगमा मुद्दा दायर गरेपछि जिल्ला अदालतले उनी विरुद्ध असार 21 गते वारेन्ट जारी गरेको थियो। बलात्कार गरेको अभियोगमा मुद्दा परेपछि बमजन विरुद्ध सर्लाही जिल्ला अदालतले वारेन्ट जारी गरेको थियो। अदालतको त्यही आदेश कार्यान्वयनका लागि म्याद सूचना टाँसिएको हो। जिल्ला अदालत सम्मानित जिल्ला अदालत सर्लाहीबाट जिल्ला प्रहरी कार्यालय हुँदै हामीलाई चाहिँ रामबहादुर बमजन यो बाल यौन शोषण सम्बन्धी मुद्दामा 35 दिने वारेन्ट सहितको पक्राउ पर्ची पठाइएको थियो। प्रहरीले बमजनको घरका मानिसलाई सूचना टाँसेको साँची बस्न आग्रह गरे पनि उनीहरूले
अस्वीकार गरेका थिए। त्यसपछि प्रहरीले जनप्रतिनिधिको रोहबरमा म्याद टाँसेको हो। स्थानीय घर परिवार र बोधि श्रवण धर्म सङ्घले भने म्याद टाँसेको विरोध गरेका छन्। तपस्वी बमजनलाई फसाउन खोजेको उनीहरूको भनाइ छ। होइन, यत्रो वर्षसम्म कहाँ जानुभएको थियो त? त्यो बेलामै जुन यौन शोषण गरे भए त्यतिखेरै किटानी जाहेर गर्न सकिन्थ्यो होइन? त्यो बेलामा चाहिँ किटानी जाहेर नगर्ने, बिचमा आएर जुन एउटा कुरोले फसाउने खेल मात्रै, अरू खासै यो होइन। अब समात्ने भनेर त्यत्रो चाहिँ तपाईँको जमर्को गर्छ भने किन समातेन होइन? समात्नु सक्ने छ भने जानु पर्यो नि। दम छ भने त्यहाँ गएर समात्नु पर्यो। ठिक छ, हामी बारम्बार भने सत्य असत्य त्यहीँबाट छुटिहाल्छ नि। विभिन्न समयमा तपस्वी भनिएका बमजनलाई योजनाबद्ध रूपमा बलात्कार, हत्याको निराधार आरोप लगाइएको उनीहरूको भनाइ छ। 37 दिन अघि जिल्ला प्रहरी कार्यालय सर्लाहीले बमजनको वारेन्ट पठाएको र पक्राउका लागि खोजी गरे पनि नभेटिएपछि घरमा लगेर सूचना टाँसिएको हो। घरमा म्याद सूचना टाँसेको 35 दिनभित्र उनी अदालतमा उपस्थित हुनुपर्नेछ। नभए कानुन अनुसार उनी नआए पनि उनी विरुद्धको बलात्कार मुद्दा सुनुवाई अघि बढ्ने जिल्ला अदालत सर्लाहीले जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले बमजन विरुद्ध 12 देखि 14 वर्षसम्म कैद सजाय र मानसिक क्षतिपूर्तिको माग गर्दै मुद्दा दायर गरेको छ। पटक पटक विभिन्न ठाउँमा छापा मार्दा पनि नभेटिएको भन्दै पक्राउ पूर्जी घरमै आएर टाँसेको हो। एभिन्यूज खबरको लागि 12बाट इन्दिप कोइरालाको रिपोर्ट। सत्तारूढ नेकपाको सचिवालयको बैठक भोलि शुक्रबार अपराह्न 4 बजे बस्ने भएको छ। पार्टी महासचिव विष्णु पौडेलले 2 अध्यक्षसँगको परामर्शमा शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक आह्वान गरेका हुन्। बहुमत सदस्यले छुट्टै बैठक गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली बैठक बोलाउन सहमत भएका हुन्। यसअघि बहुमत सचिवालय सदस्यका तर्फबाट अर्का अध्यक्ष पुष्पकमल दाहालले ओलीले बैठक बोलाउन अठेर गरेको भन्दै आजका लागि पार्टी कार्यालय थुम्बाराहीमा बैठक राखेका थिए। सहमतिमा भोलिका लागि बैठक आह्वान भएपछि सो बैठक स्थगित भएको छ। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले बैठक बोलाउन यसअघि अध्यक्ष ओलीलाई मागपत्र समेत बुझाएका थिए। पार्टी निर्णयको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले उल्लङ्घन गरेको बहुमत सदस्यहरूको आरोप छ। राजदूत नियुक्ति, मन्त्री परिषदमा हेरफेर, कर्णाली विवाद, भारतीय जासुसी संस्थाका प्रमुखको नेपाल भ्रमण लगायतका विषयलाई लिएर नेकपामा विवाद चर्केको छ। केही समय यता दुवै पक्षले आफू निकटका नेताहरूको फेला गर्दै आएका छन्। अर्थमन्त्री विष्णु पौडेलले राजनीतिक क्षेत्रमा प्राप्त उपलब्धिहरूको भविष्य आर्थिक क्षेत्रसँग जोडिएको बताएका छन्। निर्यात व्यवसायी महासंघ नेपालका प्रतिनिधिहरूसँग बिहिबार भएको भेटमा अर्थमन्त्री पौडेलले आर्थिक क्षेत्र सबल बनाउन सके मात्रै राजनीतिक उपलब्धिहरूको रक्षा गर्न सम्भव हुने बताएका हुन्। राजनीतिक उपलब्धिहरूमा मात्रै गौरव नगरी उत्पादनमा वृद्धि, रोजगारीका अवसर सिर्जना गरी सुदृढ अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। सरकार र निजी क्षेत्र एउटै ढुङ्गाका यात्री हुन् भन्ने मान्यताका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि मन्त्री पौडेलले जनाएका छन्। सबल र शक्तिशाली अर्थतन्त्रको निर्माण यो अहिलेको चाहिँ साझा राष्ट्रिय सरोकारको विषय हो। यसका निमित्त यहाँहरूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ, गर्न सक्नुहुन्छ। महासंघले उत्पादन वृद्धिका लागि जमिन, भूमि लिज भाडामा ल्याउन छुट्टै कानुन ल्याउनु पर्ने माग गरेको छ। यस्तै वन क्षेत्र प्रयोगविहीन सरकारी जग्गाहरूको उपभोगका लागि कानुनको आवश्यकता रहेको पनि महासंघले बताएको छ। निर्यातजन्य उद्योगलाई पुनर्कर्जा दिने व्यवस्था गरिएको भए पनि व्यवसायीहरूले सुविधा नपाएको गुनासो गरेका छन्। पुनर्कर्जाको समय अवधि पनि थप 3 वर्ष गरिनुपर्ने महासंघको माग छ। किसानका तत्कालीन र दीर्घकालीन समस्यालाई समाधान गर्न माग गर्दै अखिल नेपाल किसान महासंघले जिल्ला प्रशासन कार्यालयबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्।
बिहिबार महासङ्घले समयमा नै मल र बिउको आपूर्ति गरिनुपर्ने, सिँचाइलाई चाहिने विद्युतको सहुलियत 100% गरिनुपर्ने लगायतको माग राख्दै काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। महासङ्घले धानको समर्थन मूल्य तुरुन्त लागू गरिनुपर्ने, महँगीलाई तुरुन्त बन्द गरिनुपर्ने, कोरोनाको उपचार सरकारले नै गर्नुपर्ने लगायतको माग पनि अघि सारेको छ। अखिल नेपाल किसान महासङ्घ काठमाडौँ जिल्लाको तर्फबाट काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ र उक्त ज्ञापन पत्र बुझाउँदा हामीले किसानहरूको मार्कालाई गम्भीर रूपमा लिएर यो मागपत्र प्रधानमन्त्रीज्यूमा पुगोस् भन्ने हामीले धारणा व्यक्त गर्दा सिडिओ साहब सकारात्मक रहनुभयो। त्यस्तै कृषि उत्पादनमा भइरहेको बिचौलिया प्रणाली बन्द गरिनुपर्ने र किसानको उत्पादित कृषि उपजलाई राज्यले नै किन्ने व्यवस्था मिलाउन पनि महासङ्घले माग गरेको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्लाधिकारी दाहालले महासङ्घको मागलाई सम्बन्धित स्थानमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। महासङ्घले आफूहरूको माग पूरा नभए कडा सङ्घर्षमा उत्रिने समेत चेतावनी दिएको छ। नेपालगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा एकीकृत भन्सार चौकी आइसिपी निर्माण शुभारम्भ भएको छ। बिहिबार काठमाडौँबाट शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र नयाँ दिल्लीबाट भारत सरकारका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भर्चुअल माध्यमबाट एकीकृत जाँच चौकी निर्माणको शिलान्यास गरेका हुन्। एकीकृत भन्सार जाँच चौकी निर्माण भएपछि मालवाहक सवारी साधन जाँच पासमा सहज हुनुको साथै क्वारेन्टाइन, अध्यागमन, खाद्य प्रविधि लगायत काम छिटो र व्यवस्थित हुने मन्त्री श्रेष्ठको भनाइरहेको छ। दुई देशहरू बीचको यात्रु आवागमन र सामानको ओसार पसारलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ एकीकृत जाँच चौकी निर्माण परियोजना सुरु गरिएको हो। एकीकृत भन्सार जाँच चौकी परिसरमा भन्सार कार्यालयका साथै पशु क्वारेन्टाइन, अध्यागमन, बैंक, खाद्य प्रविधि, प्लान्ट क्वारेन्टिन लगायतका कार्यालयको साथै 1000 भन्दा बढी मालवाहक ट्रक पार्किङ गर्नका लागि समेत व्यवस्था गर्नका लागि तयारी भएको छ। भारत सरकारको सहयोगमा 2 अर्ब 35 करोड रुपियाँ लागतमा जाँच चौकी निर्माण हुन लागेको छ। आइसिपीको लागि नेपाल सरकारले भारतको रूपैडिया नाकासँग जोडिएको 90.5 बिघा जग्गा अधिग्रहण गरी तारबार गर्नुको साथै सुरक्षा पोस्ट समेत स्थापना गरेको छ। आइसिपी निर्माणमा ढिलाइ हुँदा अहिले सडकको दुवै किनारमा मालवाहक गाडी राखेर भन्सार जाँच हुँदै आएको छ। भारतले नेपालगञ्जसँग सीमा जोडिएको रूपैडियामा 2075 पुस 30 गतेदेखि नै भन्सार जाँच चौकी निर्माण गरिरहेको छ। सर्वोच्च अदालतले सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्नका लागि कानुनी बाटो खुल्ला गरिदिएकोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले असन्तुष्टि व्यक्त गरेका छन्। जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष समेत रहेका भट्टराईले ट्विट गर्दै न्यायाधीशले संविधान र कानुनको अक्षर मात्र नहेरेर त्यसको भाव पनि बुझ्नका लागि सुझाव दिएका हुन्। चुनाव हारेपछि पनि चोर बाटोबाट सांसद र मन्त्री बन्ने कुसंस्कार रोक्नकै लागि संविधानले धारा 78 को 4 बनाएको पनि उनको भनाइरहेको छ। उनले संवैधानिक अदालतको सट्टा पुरानै सोचको इजलास राखेको पाप त भोग्दै छैनौं भनेर समेत प्रश्न गरेका छन्। राष्ट्रिय सभाको लागि मनोनित भएका गौतमलाई मन्त्री लगायतका पदमा नियुक्त हुन सर्वोच्च अदालतले बुधबार बाटो खुल्ला गरेको थियो। अब पालो एभी न्यूज एट मौसमको। एभी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रह्यो। आज राति प्रदेश 1 का पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।